Hello guys, welcome back to my vlog. It's me, Vietnam, and you're watching B vlog. आज हामी Phapos तिर जाँदै छौं. Let's see. Stay tuned. Stay tuned. आज रमाइलो गर्दैछौं हामी. कस्तो लाग्यो? मलाई चाहिँ एकदम राम्रो लागिरहेछ. हामीलाई कस्तो लागिरहेछ? फिलिङ्स आइरहेछ भित्रबाट. That's it. विकास डुब्छ अरे भरे हामी दुईजनाले बोल्नु पर्यो. Continue our vlog on the way. Keep watching. Yeah. आएको छ भने आज के गर्ने पिक्चर एकदम राम्रो दृश्य 90s गीत सुनिहाल्यो गाडीमा माथि गएर सब भएको आज यस्तो बारीमा the Adonis waterfall, Adonis bath in Cyprus. I just want to dive in there after my 31-kilometer run this morning. Good one. Let's go. 2, 1. Woohoo! What is up? त्यस्तै चाहिँ मेरो पहिलाको भेट है यो चाहिँ म बच्चा हुँदा थिएँ यहाँ हैन जाडो यो चाहिँ मेरो बच्चा हुँदा चलाउने बाइकै काम छ चाहिँ यो मेरो बच्चाको यसो मेरो चाहिँ लिभिङ रुम हो एन्ड दिस इज चप्पल गाइस ए मुनि त के हो यार यस्तो जाउँ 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 यो लेडिज बोर्न इन फर युज टु बिकम प्रेग्नेन्ट टच एडोनिस यहाँ चाहिँ उयो रहेछ गुजी एन्सियन्ट टाइमको उयो रहेछ क्या एउटा जस हेर्नु न यस्तो यस्तो छ यहाँ चाहिँ के उयो हुँदो रहेछ हेर्नु न लेडिज बोर्न इन फर चाइल्ड हु विश टु बिकम प्रेग्नेन्ट टच एडोनिस एन्ड ह्याभ मेनी चिल्ड्रेन देयर आफ्टर होइन
Many children there after this. Swimming and jumping at your own risk. Symbol of fertility. Huh? Symbol of fertility. बुझ्यो भने हामी यत्रो 50 मिनट्सको ड्राइभमा 10 युरो टिकट काटेर आएको छ अनि तपाईँलाई चाहिँ कस्तो यो बात चाहिँ वर्थ इट हुन्छ जस्तो लागेको छ कि छैन त भनिदिनुहोस् जनता जान चाहन्न यहाँ देखाउन यहाँ यो बात चाहिँ वर्थ इट हुनुपर्ने हो जति चिसो भए पनि यहाँनिर मान्छेहरूले अहिले चाहिँ नमहिलाको अवस्था छ होइन तर होपफुली हाम्रो केटाहरू आज सबैले चाहिँ डाइभ हान्छ होला फोटोमा हेरे जस्तै छ है तर के होला जाने होला नि त होइन जाउँ न हाल्ने होला अलिकति वाटरफल चाहिँ माथि रहेछ कता होस् यत्रो भयो कस्तो छाडो छाडो हो यार कस्तो राम्रो हो वाउ जति छ कहाँबाट हामी चल्नु चाहिँ चिकन चिकन हुन्छ एउटा ठाउँमा राखेर जम्मा Food and drinks are not allowed in the park. यसो तिमीलाई चिसो किन नभएको थाहा छ किन भन न किनकि तिम्रो बडीमा धेरै फ्याट छ क्या उयो दोरीबाट झुलेर उयो उता पर्छ ल ल Jambai. मलाई हातले त सासै भेट्नु नसकेको त चिसोहरू त्यहाँ पुरै बिस्तारै यहाँ पहिला प्रायः ल ल ल ल ल ल है गाइस ओए ल ओए ओए म त्यहाँ हाड्नु त यहाँबाट खिच्ने ल ल ओए हेडे ल ल ल ल ビデオ。त्यही जाँदा जाँदै लडेको छिटो गर न के छिटो गर न Bye-bye, Adonis waterfall. We had a lots of memories here. रमाइलो भयो आज मेट आउन आयो मेरो भ्लगमा कस्तो फिल भइरहेछ त भन्नु अलिकति टाउको दुखिरहेको तर बडी चाहिँ रिल्याक्स भइरहेको आँखा गठित भयो नि त होइन तिमीलाई त के भन्छ रिकभरी भयो है आफ्टर कति के कति के भनेको क्या कति के 31 किलोमिटर at pace of 5 minutes 40 seconds सक्का फेरि
माइन्ड गेम भयो नि है त्यहाँ जस्तो आजको स्विमिङ कस्तो वर्थ इट भयो त मेरो त एकदम वर्थ इट है सखाप के बाटो छैन के छ छैन टक्सिक यिनीहरू कहाँ जानु लाग्यो र सोध न यता गोर जोर छ रहेछ के के छ जोर यही हो के जर्ज नौन ठाउँ यही हो जोर्जको को जर्ज चाहिँ गेट खोलिसकेको होइन माछा चाहिँ हुन्छ होला गुजी वी जस्ट लभ आवर जर्नी नट अ डेस्टिनेसन उल्टो भएछ नि त क्विक एडिटर जस्तो होइन दोस्त हाम्रो मन्दिर जस्तो एकदम रमाइलो मान्छे चिल मान्छे चिर रमाइलो गर्न सक्यो अब यहीँ हिलकामा हान्नु नि ठाउँमा हानिदिन्छु कि म होइन भरे त्यही त जाउँ फेरि ब्याक टु आवर डेस्टिनेसन गाइज हाम्रो कार पार्कनिर अब कार पार्क कार चढेर चाहिँ हामी फेरि ब्याक जान्छौँ होला फुल्ली लेट्स सी समयले कता कता पुऱ्याउँछ हामीलाई होइन समयले चाहिँ होइन हामी चाहिँ पुग्नु पर्यो क्या होइन दोस्त तिमीलाई लाइफ चाहिँ के जस्तो लाग्छ दोस्त भन्यो नि त होइन तिम्रो एक्सपिरियन्समा अहिलेसम्म तिमी कति वर्ष भयो भन त 25 इयर्सको तिम्रो लाइफ एक्सपिरियन्स भनिदेऊ न अहिलेसम्म पुग्दा त तिमीलाई चाहिँ के लाग्छ भनिदेऊ Since I became really family, my life has been changed a lot. Because I'm traveling all around the world. And I'm with you guys and enjoying so much. त्यही नै हो एडभेन्चरस हुनुपर्छ लाइफ चाहिँ यङ जेनेरेसनहरू लाइफले चाहिँ आफ्नो एभ्रिडे मोमेन्टहरूलाई चाहिँ एज अ लेसन दिनु होइन लाइक या झन्डै चिप्यो यार म चाहिँ सोध्दै अब के गर्ने हो गाइस आएको नमिल्दा आउँदै हुनुहुन्छ त्यहाँ के भयो तपाईँ कति वर्ष हुनुभयो हजुर 35 तपाईँको 35 इयर्सको अहिलेसम्मको लाइफ एक्सपिरियन्स कस्तो रह्यो तपाईँको चाहिँ भनिदिनुहोस् जनता जान्न चाहन्छ लाइफ चाहिँ के रहेछ गुरुजी 35 इयर्सको एक्सपिरियन्समा तपाईँलाई वान वर्ड भन्नु पर्दा के भन्नुहुन्छ भन्नुहोस् खुसी सोध्न लाग्नु हो हजुर एकदम क्वेसन लाइफ इन वान वर्ड हजुर लाइफ इज लाइक अ गेम लाइफ इज लाइक अ गेम मेरो त अघि नै भनिसकेँ ठिकै छ गुरुजीले मेरो क्वेसनको एन्सर दिनु सक्नु भएन त्यही पनि आइ एम ह्याप्पी पर्टिकुलर भएन कि डाइरेक्ट लाइफ भयो नि त 2 months हो नि त लाइफ त्यो चाहिँ एकदम वान वर्डमा एक्सप्लेन गर्नै सकेन है जोर्नी भन्छ तर इट्स नट जस्ट अ जोर्नी लट अफ थिङ मिसप्याक्स Anyway, journey. मैले भन्न खोजेको चाहिँ तपाईँको 35 इयर्सको एक्सपिरियन्स यहाँनिर रहेछ है भ्यू एक्सपिरियन्समा चाहिँ लाइफ चाहिँ कुन भ्यूबाट हेर्नुहुन्छ क्या तपाईँ लाइफ चाहिँ कस्तो लाग्छ क्या तपाईँको अहिलेको भ्यूबाट चाहिँ क्या ओहो भन्दैमा यो भ्यू चाहिँ दामी रहेछ नि त तपाईँको फोटो खिच्थ्यौँ ल मेरो क्वेसनको एन्सरमा दिँदै गर्नु न ल भनिदिनुहोस् लाइफ मेरो तर्फबाट भन्ने हो भने 35 इयर्सको एक्सपिरियन्समा भन्ने हो भने लाइफ चाहिँ होइन लाइक यस्तो सिम्पल जस्तै हो क्या यहाँ तल छ नि त जति अब लाइफमा दुवै तिमी अहिले आउँछ लाइफ इज लाइक अ जर्नी होइन जहाँ चाहिँ तिमी चाहिँ डेस्टिनेसनै थाहा हुँदैन रहेछ क्या मेरो उसमा चाहिँ ए हजुर होइन लाइक डेस्टिनेसन यो हो पर्पोज तपाईँले फाइन्ड गर्दै हुनुहुन्छ अझै पनि पर्पोज स्टिल वी आर लाइक के अरे
on the way हैन ओके finding it out ओके लाइफको पर्पस के हो मिनिङ के हो मैले 35 what should I do अँ हैन के गर्नु पर्दो रहेछ भनेर त्यो चाहिँ स्टिल बस्दै अब राइट ट्र्याकमा ओके भनेपछि अहिलेको 35 इयर्स एक्सपिरियन्स भइसकेर पनि तपाईँले अझै पर्पस फाइन्ड गर्दै हुनुहुन्छ भनेपछि तपाईँको पर्पस एक्ज्याक्टली फाइन्ड गर्न सक्नु भएको छैन अझैसम्म यु आर ट्राइङ यर बेस्ट ओके लाइफको ओके हामी लाइफमा के छ थाहा छ फिफ्थ सेन्समा हिँड्छ अब एज अ बुद्धिज्म गयो भने चाहिँ के छ ए त्यतिर हेर्छौँ कि लाइफ बिफोर डेथ हेर्ने हुन्छ नि त हामीले त बिफोर डेथ हेर्नु पऱ्यो कि त्यो भनेको चाहिँ स्ट्यान्ड ल टाइप अब त्यो ठाउँमै घुम्न आएको ओके त्यस्तै अलिकति अन्त फेरि धेरै गयो यार ल भनेलाई चाहिँ कस्तो लाग्छ ल ठिक छ आज यस रमाइलो भइरहेछ